वेलकम ब्याक टु माई ब्लग. आजको ब्लग चाहिँ 8:30 बजी सुट भइरहेको छ है त. अब खाजा खानुपर्छ, अनि खाजा खाएर चाहिँ दोकान जानुपर्छ है त. सो खाजामा छ भात अनि दुध छ. सो यसलाई खाऊँ अनि तपाईँसँग यसलाई खान्छु अनि त्यसपछि भेटौँ है त. सो मैले फोटो एडिट गर्नु. सो खाना खाइयो, खाजा खाइयो है. अब चाहिँ जानुपर्छ दोकान लिएर. सो जाउँ है त. है चिसो छ एकदमै मौसम है. चिसो चिसो हावा चलेछ. सो अरू त पेट्रोल नै सकिन लागेछ. अहिले चढाउनु मात्र दुइटा दक्के छ है. अहिले सिधा गऱ्यो भने एउटा हुन्छ, त्यो नै अझै झिमिक झिमिक हुन्छ है त. यस्तो छ मौसम चाहिँ, पुरै कुहिरोले ढाकेछ डाँडाकाँडा है. सो यस्तो छ, अब जाउँ है त. यो पनि लग्छ होला. चलो चाम चलाली है. सो गाइज पेट्रोल फुल गरिसक्यो है. अब त म त चाहिँ एडिट गर्दै थिएँ होइन फोटो. यहाँ चाहिँ बाहिर बसिरहेको छ. सो त्यहाँ हेर्नु फोर फाल्न गयो. सो गाइज है त,
अँधेरो भइसक्यो है, अब एकछिनमा घर जानुपर्छ। सो हल्का काम छ होइन, यो प्रिन्ट आउट गर्नु छ, प्रिन्ट आउट गरेर चाहिँ अब निकालेर चाहिँ घर लिएर जानुपर्छ है त। सो है त अब प्रिन्ट गरौँ। प्रिन्ट गरिसकेपछि चाहिँ अनि यो निकालेर चाहिँ घर जानुपर्छ। यो चाहिँ सपिङ ब्यागको लागि चाहिँ हुन्छ होइन, ट्रेसिङ हो। यो चाहिँ भोलि देखाउँछु तपाईँलाई झोला छापेको चाहिँ इन नेक्स्ट भिडियो। सी यू सून। ओके, टेक केयर गाइज, बाय बाय।